जानकारीका लागि सब्स्क्राइब र बेलमा क्लिक गर्न नबिर्सिनुहोला। This is Yoho TV. Hello everyone, you're watching Yoho TV and this is the show Gossip र Gossip लिएर म यासोदा तपाईको साथमा आइसकेको छु र आज मसँग हुनुहुन्छ one of the beautiful as well as yes social worker Nicky Lama. So उहाँसँग कुराकानी गरौँ. स्वागत छ निकी जी तपाईलाई. Thank you so much. Okay, so you look so beautiful. Thank you so much. Your hair is also beautiful. It's quite difficult garmi महिनामा चाहिँ to actually take care of it, but yeah. Okay, yeah, but still it's good. I want to like make my hair also longer. Oh wow, see, I have got a good hair. And Nicky ji, let's talk about you, obviously. So, आजकल केमा व्यस्त हुनुहुन्छ social work देखि अरु केमा Yeah, so I want to start with the project मैले जुन चाहिँ नेपालमा सुरु गरे. यो भन्दा अगाडि म कम्बोडियामा काम गर्दै थिए in public health, child public health. अनि त्यहाँ चाहिँ मैले एउटा very interesting project, I came across a very interesting project. के गर्दै रहेछ भन्दाखेरि चाहिँ जुन चाहिँ hotels को used साबुनहरुलाई रिसाइकल गरेर जहाँ साबुन पुग्दैन मान्छेहरुले एक्सेस हुँदैन त्यहाँ चाहिँ बार्ने. So that was the basic project. So I thought why not in Nepal? मलाई पहिला देखि नै I mean मेरो masters बाहिर गरे development studies मा परे म. But I always wanted to come back to Kathmandu, Nepal because हाम्रो नेपालमै धेरै नीडहरु छ. So that was the idea that I got. Nepal फर्के. Ani I went and met the hotels. So I think the most difficult was hotels like convince गर्नु. But lucky for me हाम्रो यहाँको hotels are very receptive. So they were ready to donate the soaps. So basically EcoSoap Bank ले के गर्छ भनेर तपाईले सोध्नु भयो भने चाहिँ we recycle hotel को used soaps किनकि तपाई हामी होटल जाँदाखेरि one night को लागि बस्छ. Exactly. एउटा साबुन यतिकै चलाएर हामीले फ्याल्दिन्छ अनि त्यो साबुन के हुन्छ डस्टबिनमा गएर ल्यान्डफिल मा जान्छ. So why not use it हुन्छ नि. So हामी कलेक्ट गर्छ त्यसलाई चाहिँ फेरि रिसाइकल गर्छ in a very sanitized way. अनि रिसाइक्लिङ को लागि चाहिँ हामीले वुमेनहरुलाई इम्प्लोय गरेको छ. सो अलिकति मार्जिनलाइज्ड वुमेन सिंगल मदर्स अलिकति दुःख पाएको आइमाईहरु जसको पढाइ छैन स्किल्स छैन कसरी काम गर्ने भन्दाखेरि चाहिँ हाम्रो यो सोप ट्रेनिङ दिनुहुन्छ उहाँहरुलाई. सो इट्स अ भेरी बेसिक ट्रेनिङ अनि भेरी इजिली साबुनहरुलाई बनाइन्छ अनि त्यो साबुनलाई चाहिँ हामी प्याक गरेर गभर्नमेन्ट स्कुल्समा गएर एन्ड स्पेशली विलेजेस तिर जहाँ साबुनको एक्सेस हुँदैन किनकि तपाईसँग एउटा म स्टोरी शेयर गर्न चाहन्छु है. म मेरो साथीहरुसँग त्यतिकै ट्रेकिङ भनेर एउटा 9 बिसेबाट माथि एउटा विलेजमा गएको थिए एन्ड व्हाट आई सॉ देयर वाज एउटा सानो बच्चालाई चाहिँ आमाले चाहिँ त्यो वाशिङ पाउडरले नुहाइदिरहेको थियो. सो नो द्याट वाज समथिङ भेरी कन्सर्निङ. साथीहरुसँग कुरा गरेँ लेट्स डु समथिङ अबाउट इट भन्दाखेरि चाहिँ या सो यो सोप चाहिँ हामी त्यहाँ गाउँहरुमा गएर गभर्नमेन्ट स्कुल्समा गएर हामी बाँड्छौँ तर हाम्रो मेन एम चाहिँ बाँड्नु मात्र होइन. वी अल्सो ट्राई टु टिच ह्यान्ड वाशिङ बिकज आई थिङ्क हाम्रो UN रिपोर्टमा हेऱ्यो भने we can see that हाम्रो नेपालको चाइल्ड र इन्फेन्ट मोर्टालिटी रेट विच मिन्स द्याट जुन चाहिँ बच्चा बर्न हुन्छ 5 वर्ष पुग्नुभन्दा अगाडि र भर्खरै बर्न भएको सानो नानी झाडा पखाला भएर आई मिन they pass away. So तर हामीले यस्तो कुरा चाहिँ we can take care of it because हामीले सिम्पल कुरा just by washing our hands हुन्छ नि त्यसले हामीले सिकायो भने ममहरुलाई बच्चालाई सिकायो भने why it's important भन्ने सिकायो भने चाहिँ we can at least address that issue भनेर चाहिँ that is one of our aim as well. Okay, तपाई त्यो प्रोजेक्टमा चाहिँ स्पेशली फोकस्ड हुनुहुन्छ. Yes. And I heard that starting phase मा you were a VJ and after that you went abroad and you came back and then पछि तपाईले यो social work start गर्नु भएको छ हैन. अनि how hard it is to start
in Nepal जुन totally different छ हैन र totally you told us convince गर्नु पर्यो but you were lucky enough to convince them convince पनि गर्न सक्नु भयो र those women just like तपाईले जो बिना स्किल को women जहरु हुनुहुन्छ उहाँहरुलाई कलेक्ट गरेर काम दिनुहुन्छ ट्रेनिङ दिनुहुन्छ त्यो चाहिँ तपाईको is it possible by only you or you got a team? Actually, that's a very good question. तपाईले भन्नु भएको जस्तै मेरो स्टडीज तपाई बाहिर भएको थियो मलाई एक्ज्याक्टली नेपालीज कन्टेक्स्टमा कसरी काम गर्ने भनेर चाहिँ मलाई of course नेपाली बोल्नु त आउँछ तर when you have to interact with government officials भनौं न यहाँ होटलको MDs हरुसित GMs सित अलिकति you know तिम्रो साथीहरुसँग बोलिराको नेपाली जस्तो you know just the way you talk चाहिँ अलिकति गाह्रो हुने रहेछ and not only that connections are so important भनेर चाहिँ त्यो कुरा चाहिँ मैले बुझे. And how did you maintain that connections? Yes, that's a very good question again. So the thing is मैले के गरे स्टार्टिङ मा चाहिँ I came back and I tried to see मेरो जस्तै similar हाम्रो चाहिँ wash मा आउँछ हैन water and sanitation hygiene भनेर एउटा सेक्टर छ त्यसमा चाहिँ कुन कुन NGOs ले के काम गरिराछ भनेर चाहिँ मैले रिसर्च गरे अनि उहाँलाई गएर भेटे सोधे तपाईहरु कसरी गर्नुहुन्छ तपाईहरुको स्टेक होल्डर्स को छ तपाईहरुको बजेटिङ कसरी गरिराछ भनेर चाहिँ मैले उहाँहरुलाई अप्रोच गरे एन्ड आई थिंक they were very receptive उनीहरु they were ready to help because I had an idea I wanted to do something and they were very energetic about it as well. So that's what I did. पहिला यहाँ भएको NGOs सँग भेटेर कसरी के गरिरहेछ त्यहाँबाट बिस्तारै बिस्तारै कनेक्सन्स बनाएर you know one thing led to another but of course hard work that was really important. Sometimes एकदम frustration हुन्छ because कहिले कहिले नेपालमा you know when you want certain things to happen कति टाइम लाग्छ time लाग्छ अर्को कुरा you know you have to do namaste होला कति जनाले पत्ताउनु न what you going to do अनि well let's talk about funds as well तपाईले यो स्टार्ट गर्न there are lots of people who wants to do in social like हुन्छ नि social work मा एकदमै के गर्न चाहनुहुन्छ but because of funds problem उहाँहरुले गर्न सकिराख्नु भएको हुँदैन but how did you get the like idea तपाईसँग थियो र अब रिसोर्सेस पनि तपाईले NGOs सँग मिलेर INGOs हरूसँग मिलेर you collected it but funds हरू चाहिँ तपाईले कसरी कलेक्ट गर्नु भयो So the thing is once again म फेरि नेटवर्किङ मा म स्ट्रेस गर्न चाहन्छु हैन जति मान्छेलाई तपाई भेट्न सकिन्छ लजाउनु हुँदैन आई थिंक दैट्स द की किनकि कहिलेकाहीँ हामीलाई लाज लाग्छ ला मलाई के भन्ला कि अलिकति बेसी बोले कि हुन्छ नि धेरै हुन्छ नि हामीले अब फन्डको लागि त गएर सोध्नु पर्छ राइट यस्तो यस्तो प्रोजेक्ट छ मलाई फन्ड चाहियो लजाउनु चाहिँ हुँदैन रहेछ दैट इज व्हाट आई लर्न्ड बट टकिङ अबाउट माई प्रोजेक्ट इकोसो ब्याङ्क त्यो चाहिँ हाम्रो जुन चाहिँ मैले कम्बोडियामा भनेको थिएँ सुरु गरेको थियो त्यो पर्सन हिज नेम इज समीर लखानी उहाँ चाहिँ CNN हिरोमा पनि पुग्नु भइसकेको थियो लास्ट इयर टप 10 मा सो उहाँको चाहिँ फाउन्डेसन नै छ US मा अनि उहाँले हामीलाई इनिशियली धेरै सपोर्ट गर्यो है अहिले पनि दे आर सपोर्टिङ नेपालको इकोसो ब्याङ्क तर बिसाइड्स दैट हाम्रो लोकल पार्टनर चाहिँ अहिले एउटा वुमेन सोसाइटी छ जसको नाम चाहिँ नेसाङ मानाङ वुमेन सोसाइटी छ स्वयम्भूमा अनि उहाँसित चाहिँ हामीले मिलेर चाहिँ बिकज दे अल्सो डु यु नो लोकल फन्ड रेजिङ So वहाँबाट पनि we sort of got help but one thing good about हाम्रो project is that हामीलाई बेसी पैसा चाहिँदैन you know because हाम्रो साबुन होटलबाट डोनेसनबाट आउँछ and it's basically अलिकति admin cost तर having said that I think it's very important international platforms मा आफू interactive हुनु whether it's Facebook whether it's Instagram अहिले धेरै धेरै international organizations NGOs को groups बनाएको छ त्यसमा you need to be a member you need to be active you need to know के कहाँ भइराछ you know अनि कहिलेकाहीँ त्यसरी नै कनेक्सन मिल्छ अनि आई थिंक द मोस्ट इम्पोर्टेन्ट द अदर थिङ इज हाम्रो स्टोरीलाई टु गेट इट देयर हाम्रो स्टोरीलाई मान्छेहरूले जति सके वी नीड टु स्प्रेड आवर स्टोरी बिकज समबडी समवेयर विल रेजोनेट अनि देन यु विल गेट द्याट हेल्प द्याट यु अलवेज वान्टेड स्पेशली फाइनेन्शियली. All right, so it's like we're having a very interesting talk here with Nicky Lama. Definitely, she's a social worker and she got a very good idea as well. Right, like let's go for the short break. After that, we will be right back.
Alright, so after short break, फेरि पनि गसिपमा यहाँ सबैजनालाई स्वागत छ र आज हामीसँग हुनुहुन्छ one of the most beautiful, obviously you can see her, beautiful social worker and नेपालमा केही गर्नुपर्छ, नेपालमा पनि छ रिसोर्सेसहरु and then त्यसलाई पनि हामीले युटिलाइज गर्न सक्नुपर्छ भन्ने एउटा सोचको साथमा एज अ सोशल वर्कर काम गरिराख्नु भएको निकी लामा जी हामीसँग हुनुहुन्छ. So let's continue उहाँसँग कुराकानी. निकी जी, अब लाइक तपाईले जुन प्रोजेक्टहरु भन्नुभयो हैन र यो प्रोजेक्टलाई अझै तपाईले कति कन्टिन्युटी दिँदाखेरि चाहिँ इट विल बी लाइक युजफुल फर आवर हुन्छ नि जो निडेड पर्सनहरु हुनुहुन्छ उहाँहरुलाई चाहिँ एकदमै युजफुल हुन्छ र अरूले पनि सपोर्ट गर्नुहुन्छ जस्तो लाग्छ तपाईलाई. मलाई लाग्छ यो इकोसो बैंक प्रोजेक्ट चाहिँ अहिले भेरी इनिशियल स्टेजमा छ. हामी काठमाडौँमा मात्र अपरेट गरिरहेछ. Currently we have partnered with around 12 hotels. Most of the top hotelsले हामीलाई डोनेसन्स दिन्छ साबुनको. But what I think is काठमाडौँ भन्दा पनि अरु ठाउँमा I think the need is more. Because अहिले हामीले त काठमाडौँको वुमेनहरुलाई इम्प्लोय गरिरहेका छौं. We are trying to target children who are in Kathmandu. तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि काठमाडौँ त यताउता गरे पनि सोपको एक्सेस त मिल्छ. तर सम अझै दुर्गम क्षेत्रतिर जहाँ चाहिँ एकदमै एक्सेसै पाउँदैन, पायो भने पनि असाध्यै महँगो हुन्छ त्यो साबुन. So I feel that we need to expand more. हामी भर्खर सुरुवातमा मात्र छ. तर yeah, we need to go out, maybe we need to tap into hotels from Pokhrel, we need to tap into hotels from Chitwan, the places where tourism is booming bhairachha. And we are talking about the new international airport coming in, हैन. अब Pokhrel international airport आउँछ, अझै tourists आउँछ. We'll have more hotels, more generation of waste. So waste भन्दाखेरि the soaps. So you could give us the soaps and त्यो तपाईको एउटा डोनेसनले गर्दाखेरि कति धेरै इम्प्याक्ट हुन्छ. So yeah, I think the continuity has to go on. काठमाडौँबाट अझै बाहिर चाहिँ एक्सप्यान्ड गर्नु नै छ. So you guys are on initial phase and then अझै एक्सप्यान्ड गर्न चाहनुहुन्छ, भ्याली बाहिर पनि तपाईहरु गर्न चाहनुहुन्छ. For that, अब those people who wants to join, हैन, जुन यो तपाईको प्रोजेक्टमा जोइन गर्न चाहनुहुन्छ and then they also wants to support, उहाँले चाहिँ के गर्नुपर्छ? Yeah, so हाम्रो supporting say I think it can happen in different levels. Let's start with students, right? So अहिले हाम्रो काठमाडौँमा नेपालमा भनौं धेरै social work students हरु हुन्छ. And मैले जब स्टार्ट गरे as a student मलाई आइडिया थिएन हुन्छ नि, मलाई गाह्रो भयो कसरी अब मलाई एनजीओ मा त काम गर्नु मन लागिरहेछ, आईएनजीओ मा गर्नु मन लागिरहेछ, तर एक्सपिरियन्स चाहिन्छ. So what I would say is that if you want to get some first hand experience कसरी चाहिँ रन गर्न सकिन्छ एनजीओस लाई, a social project लाई, you can definitely get in touch with us. हाम्रो वेबसाइट छ and you can write to us. And you can share your website as well. Yeah, sure. www.ecosobank.org. हाम्रो Facebook page पनि छ ecosobank. And you can directly send us a message and let us know हुन्छ नि तपाईको इन्ट्रेस्ट के हो. This will be a very good first hand experience हाम्रो local students को लागि because उहाँहरु हामीसित डिस्ट्रिब्युसन मा आउन सकिन्छ, हाम्रो प्रोडक्सन कसरी भइराछ त्यो हेर्न सकिन्छ. And some students are interested in supply chain हुन्छ नि, कहाँबाट आउँछ stocks, logistics, त्यो पनि सिक्नु मिल्छ. And I think this knowledge is really important because अहिले competition in the social sector it's become so high, right? Yeah, exactly. So experience is really important. So students can get in touch with us. And of course, hotels. Hotels is where our activity begins. So the raw materials found exactly. in hotels. And there's a thing called CSR. And hotels are required. Not only hotels, any business is required to do CSR according to the Nepalese law. I think, I'm not very sure, but 1% जति चाहिँ CSR मा गर्नुपर्छ भनेर त्यो law मा आएको छ. And I feel that hotels, if they partner with us, I mean, they have nothing to lose. They are just giving us their soaps. Waste one. Exactly. And त्यो सोपले चाहिँ कति धेरै इम्प्याक्ट हुन्छ, women employ भइरा हुन्छ, बच्चाहरुको हेल्थ इश्यू गरिरा हुन्छ, एड्रेस गरिरा हुन्छ, प्लस environmental issue जुन चाहिँ ल्यान्डफिलमा गएर केमिकल्स भएर just gets wasted, it can be used हुन्छ नि. So yeah, hotels can get in touch with us. And of course, funders, you are most welcome. Exactly. Because the more funding we get, the more expand गर्न सकिन्छ, अझै women ल्याउन सकिन्छ because women को every monthly salary त हामी तिर्नै पर्छ, So yeah, funders are always welcome. Okay. So after all, obviously, thank you very much for coming up
at My our pleasure, show, my and pleasure. then तपाईँको यो जुन आइडियाजहरू तपाईँको वर्कहरू तपाईँले सेयर गर्नुभयो for that I'll also thank you so much to our audience. What do you like to share हुन्छ नि अब लास्टमा आएर अब हाम्रो obviously audience most important here हैन र audience सुन्नुहुन्छ र उहाँहरूले हेर्नुहुन्छ त्यसपछि यो आइडिया सेयर हुन्छ स्प्रेड हुन्छ सबैतिर हैन so what would you like to share? I think there is just one very important thing that I want to get out there, and because I'm from the development background, अलिकति तर्फबाट I want to say something. So I feel that अहिले धेरै स्टुडेन्ट्सहरू नेपालबाट बाहिर जान्छ पढ्नको लागि, which is very good because the quality of education बाहिर जुन चाहिँ exposure पाउँछ, networking पाउँछ is very good. तर you know what I would feel, especially students in the development sector, हाम्रो नेपालमा धेरै need छ. You go out, get your experience. 5-6 वर्ष जाऊ, get your experience, be a good skilled Just person. say Nicky Lama, just say, get some ideas. Yes, and get then the experience because that is important. हुन्छ नि half knowledge is dangerous knowledge भन्छ नि जुन चाहिँ अलिकति नचाल पारेर काम गर्दाखेरि dangerous हुन्छ. So you go out, little knowledge, exactly, that's the word. So you go out, get your experience and come back because नेपालमा धेरै need छ. This is, I mean, we are the youth of Nepal today, हैन. The future is in our hands, भनौँ न. So we should try to get the skills, come back to Nepal, and yeah, we should try to do something here because Africa, I mean, I worked in Africa as well, yeah. I see त्यहाँ पनि needs छ, Southeast Asia मा needs छ. तर in Nepal as well, you know, and हामी नेपाली हो, नेपाली बोल्न सकिन्छ, काम गर्नु सजिलो हुन्छ. You know what I mean? So I think there's a big scope for social workers and development students back in Nepal. So I would just like to tell the audience, if there's any students who are from the development sector planning to go out, you should, but always think about the opportunities that's back home here. You know, हामी सबै मिलेर गर्यो भने चाहिँ that would be really, really great. And just one thing that came onto my mind is, you know, there's a lot of efforts, different NGOs ले different issues like address गरिरहेको हुन्छ. हामीले health लाई गर्छ. There's an NGO that addresses women issues. जुन चाहिँ menstruation kits बनाएर उनीहरूले distribute गर्छ है. एउटा न्युट्रिसनको छ, बच्चालाई न्युट्रिसन malnutrition नहोस् भनेर किट्सहरू they distribute. I feel that हामी एक अर्कासँग हाम्रो प्रोजेक्ट शेयर गरेर if we can collaborate our efforts, अब मैले बनाएको एउटा इम्प्याक्ट उसले बनाएको एउटा इम्प्याक्ट तर हामी सँगै काम गरेर I think we can make a bigger impact. So I think that would be my 2 last things that I would like to share to our audiences. Thank you so much, Nikki. Thanks. Alright, so definitely हामीले पनि सपोर्ट गर्नुपर्छ यसरी जसले नेपालमा केही गर्न चाहनुहुन्छ and then yes नेपालमा पनि छ अपर्च्युनिटिज सँगसँगै नेपालमा पनि हामीले धेरै कामहरू गर्न सक्छौं र नेपाललाई हामीले सपोर्ट नगरे कसले गर्ने हामी नेपालीले नै गर्नुपर्छ आफ्नो देशलाई माया र निकी जीले जस्तै तपाईले पनि मजाले यस्तै प्रोजेक्टहरू यस्तै कामहरू गर्न सक्नुहुन्छ र उहाँलाई पनि मजाले तपाई सपोर्ट गर्न सक्नुहुन्छ after watching this video I hope you got something on your mind that yes म गर्नुपर्छ केही नेपालमा भने तपाईले Anyways, thank you so much all of you for watching Yoho TV and then yeah, especially gossip हेरिदिनु भएकोमा हृदयदेखि नै धेरै धन्यवाद दिन चाहन्छु र don't forget to like, subscribe and comment Yoho TV as well as gossip को लागि त मलाई पक्कै पनि चाहिन्छ केही फिडब्याक्सहरु केही कमेन्टहरु भन्दै म यसोदा पनि बिदा हुन चाहन्छु हवस् त नमस्ते